आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापासँग छौँ। विशेष गरी राप्रपाको नजिकै गरेको महाधिवेशन र महाधिवेशन नजिकै गर्दा पार्टीले गरेका क्रियाकलापहरू कसरी र कस्तो अवस्थामा अगाडि बढिरहेका छन्, आज हामी यो विषयलाई मूल विषयका रूपमा उठान गर्नेछौँ। भने पछिल्लो समय देशमा देखिएको अस्थिर राजनीति र अस्थिर राजनीतिभित्र खेलेका पात्रहरू जो देशभित्र अथवा हामी सहजै भन्ने गर्छौँ विदेशी शक्ति, वास्तवमा अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। आराम हुनुहुन्छ? सब ठीक छ। तर देश आराम हुन सकेन। अस्थिर राजनीति र व्यतिथिमा सधैँभरि यस्तै रह्यो। यो पछिल्ला राजनीतिक घटनाक्रमलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? हामी प्रसङ्ग यहीँबाटै सुरु गरौँ। अब हेर्नुहोस्, अब कतिपयको निमित्त अहिले देशमा जुन किसिमको विकृति विसङ्गतिहरू देखिएको छ, यो किन भयो, कसरी भयो, यसको परिणाम के हुन्छ भन्ने बारेमा चिन्ता र चासो छ। यो स्वाभाविक पनि हो। तर म के स्पष्ट पार्न चाहन्छु, जुन मैले बारम्बार भन्दै आएको छु कि बाटो गलत भएपछि हामीले जतिसुकै प्रयास गरे पनि, ड्राइभर जतिसुकै राम्रो राखे पनि गन्तव्यमा पुग्न सक्दैन। अहिलेको नेपालको अवस्था भने त्यही हो। हेर्नुहोस्, ६२-६३ को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जे जस्ता किसिमका अवधारणाहरू अवलम्बन गरियो, जुन मार्गचित्र कायम गरियो, त्यो गलत थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि स्वाभाविक रूपले हामीले धतुरोको बिउ रोपेर आँप फलोस् भन्ने आकाङ्क्षा राखेर हुँदैन। त्यसकारण अहिले जुन किसिमको विकृति र विसङ्गति देशमा देखा परेको छ, तपाईँले अस्थिरताको कुरा गर्नुभयो, सायद तपाईँले भ्रष्टाचारको पनि कुरा गर्नु खोज्नु भएको होला, सर्वसत्तावादी प्रवृत्तिको पनि कुरा गर्न खोज्नु भएको होला, विदेशीको चलखेल र प्रभावको कुरा गर्नुभएको होला। यसमा निश्चय पनि दलहरूको अकर्मण्यता, नेताहरूको सत्ता लिप्सा पनि जिम्मेवार छ। तर त्यसको साथसाथै मूल रूपमा चाहिँ बाटो नै गलत छ। त्यसकारणले हामी गलत बाटोमा छौँ आजको दिनमा। हो, निश्चय पनि। हेर्नुहोस्, अहिले जुन बाटोबाट हामी हिँडिराखेका छौँ, हामीले ६२-६३ को परिवर्तनपछि नयाँ नेपाल बनाउने, आमूल परिवर्तन गर्ने भन्ने नाउँमा हामीले हाम्रो परम्परागत मूल्य, मान्यता, धरोहर, संस्थाहरूलाई भत्काउने काम गर्यौँ। तर कस्तो किसिमको मूल्य, मान्यता, धरोहर र संस्थाको निमित्त, संस्था देशको निमित्त उपयुक्त हुन्छ भन्ने बारेमा पर्याप्त रूपमा चिन्तन मनन नै नगरिकन विदेशीहरूको उक्साहटमा र केही एडभेन्चर गर्न चाहने नेताहरूको लहरबाजीमा हामीले हठातमा निश्चित समूहको घेराभित्रबाट यो गतिविधि भइरहेछ भन्ने यहाँको आकलन होइन। अहिले जुन किसिमको प्रजातन्त्र भनौँ या लोकतन्त्रको जो हामी अभ्यास गरिराखेका छौँ, यो प्रजातन्त्र र लोकतन्त्र आम जनताको निमित्त भइराखेका छैन। यसले आम जनताको आत्मोन्नतिमा कुनै योगदान पुर्याउन सकेको छैन। अहिलेको जुन किसिमको लोकतन्त्र भन्नुहोस् या प्रजातन्त्र भन्नुहोस्, यो केही सीमित राजनीतिक दलका सीमित नेताहरूको निमित्त मात्र भइराखेका छ। त्यस्ता सीमित दलका सीमित नेताहरूले एक प्रकारले भन्यो भने सिन्डिकेट खडा गरेर, कहिले सत्ता पक्षमा बसेर, कहिले प्रतिपक्षमा बसेर, तर उनीहरूको एउटै सिन्डिकेट हो। हेर्नुहोस्, त्यो सिन्डिकेट खडा गरेर देशलाई ब्रह्मलुट गर्ने काम गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई यदि सुधार गर्ने हो भने हामीले पात्र परिवर्तन गरेर हुँदैन। केपी ओलीलाई धेरै ठुलो आरोपहरू लगाइयो, संविधान समाप्त पार्न लाग्यो,
प्रतिगमनतर्फ लाग्यो, विदेशीको इसारामा काम गर्यो, भ्रष्टाचारलाई प्रोत्साहन दियो भन्ने आरोप लगाइयो र अनेक तिगडम गरेर केपी ओलीलाई सत्ता बाहिर पुर्याइयो र अहिले चाहिँ नि शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धन बनेको छ। यो 3 महिनाको मात्रै अवधिका घटनाक्रमहरूलाई हेर्नुहोस् त, कसरी संविधान र कानुनी राज्यको सिद्धान्तमाथि बलात्कार गरिएको छ, कसरी भ्रष्ट प्रवृत्तिहरूलाई चाहिँ अगाडि बढाइराखेको छ, कसरी सर्वसत्तावादी ढङ्गबाट राज्य सञ्चालन गर्ने काम गरिएको छ। हिजोको दिनमा अध्यादेश ल्याएको कुराको धेरै ठुलो विरोध गर्थे यिनीहरू, तर अहिले उनीहरू नै त्यो अध्यादेशबाट राज्य सञ्चालन गर्न खोजिराखेका छन्। मतलब यस्तो किसिमको विकृति र विसङ्गति छ जो केवल पात्र परिवर्तन गरेर मात्र हुँदैन। मैले यहीँनिर जोड्न चाहेँ, नेपालमा व्यवस्था चाहिँ छिटो छिटो परिवर्तन भयो, तर त्यो व्यवस्थाभित्रका पात्र र तिनीहरूको प्रविधि चाहिँ परिवर्तन हुन सकेन। यसको जड कहाँनिर छ? होइन, जड मुख्य कुरो भनेको हेर्नु, सबभन्दा पहिले हुन त चाहिँ कुनै पनि व्यवस्था राम्रो भयो भन्दैमा त्यसले पनि प्रतिफल राम्रो दिन्छ भन्ने जरुरी छैन। जबसम्म त्यो व्यवस्थालाई, त्यो संविधानलाई सञ्चालन गर्ने त्यसका संवाहकहरू, कार्यान्वयनकर्ताहरूमा दूरगामी सोचाइ, इमान्दारिता, देश प्रेम, नैतिकता भएन भने जस्तो सुकै राम्रो व्यवस्था भए पनि, जस्तो सुकै राम्रो संविधान कायम गरे तापनि त्यसले राम्रो प्रतिफल दिँदैन। तर परिस्थितिलाई केही चाहिँ सुधार गर्नको निमित्त व्यवस्थागत र नीतिगत त्रुटिहरूलाई पनि हामीले सबभन्दा पहिला सच्याउनु पर्छ। अब विकल्प के त? फेरि विकल्पको पनि कुरा आउँछ नि। विकल्प छैन, दोष मात्रै दिन्छौँ, विकल्प खोज्दैनौँ भन्ने दोष आउँछ। विकल्प छ, जस्तो भनौँ न, पहिला त हामीले एउटा मनस्थिति बनाउनु पर्यो। अब जे जस्तो चाहिँ कमी कमजोरी भए तापनि, जे जस्ता विकृतिहरू ल्याए पनि आखिर यसको सुधार गर्ने त फेरि राजनीतिक दलहरूले नै हो, दलका नेताहरूले नै हो, नागरिक समाजले हो, बुद्धिजीवी वर्गले हो। उनीहरूले पहिले एउटा मनस्थिति बनाउनु पर्यो। त्यो मनस्थिति भनेको के भने, अहिले देखिएका विकृतिहरूको समाधान के, अहिले देखिएको चाहे त्यो भ्रष्टाचारको प्रवृत्ति भन्नुहोस्, चाहे त्यो सर्वसत्तावादी सोच भन्नुहोस्, यो रोगका लक्षणहरू। तपाईँलाई खोकी लाग्यो भने, सामान्य खोकी रहेछ भने त त्यो स्ट्रेप्सिल खाएर तातो पानी खाएर पनि ठिक होला। तर यदि छातीमा सङ्क्रमण छ भने त तपाईँले छातीको एक्सरे गर्नु पर्यो र छातीमा लागेको रोगको निदान र उपचार गर्नु पर्यो। मेरो दृष्टिकोणमा चाहिँ अहिले देखा परेका जुन विकृति र विसङ्गतिहरू छन्, यी रोगका लक्षण हुन्। त्यसैले केवल सिम्टोमेटिक ट्रिटमेन्ट गरेर हुँदैन, रोगको मूल जडमा नै जानुपर्छ। यो मनस्थिति पहिला राजनीतिक दलका नेताहरू, बुद्धिजीवी वर्ग र आम जनताले, नागरिक समाजले गर्नु पर्यो। त्यसको निमित्त अझै तयार भएका छैनन्। हेर्नुहोस्, उहाँहरू अहिले पनि हेर्नुहोस् विकृतिको मात्र कुरा गर्नुहुन्छ, समाधानको बारेमा उहाँहरूको कुनै तपाईँको एउटा गहिरो अध्ययन र त्यसतर्फको चाहिँ सोचाइ पनि छैन। उहाँहरू केवल सिम्टोमेटिक ट्रिटमेन्ट गर्न खोजिराख्नु भएको छ, व्यक्ति परिवर्तन गर्ने कुरा गर्नुभएको छ, केही सामान्य नीतिगत परिवर्तन मात्रै गर्ने कुरा मात्र हुँदैन। हेर्नुहोस्, त्यसैले म त के भन्छु भने, हेर्नुहोस्, यो करिब 1.5 दशक भयो हामीले यो राजनीतिक परिवर्तनतर्फ देशलाई अगाडि बढाएको। 2062 सालदेखि अहिले 78 सालसम्म आउँदाखेरि करिब 15-16 वर्ष नागिसक्यो। भने यो 15-16 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै मेरो त प्रष्ट धारणा छ। हेर्नुहोस्, कसैले पनि यसमा चाहिँ चित्त दुखाउनु हुँदैन। मूल रूपमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनका बारेमा नै अब पुनर्विचार गर्नुपर्छ। बेला आइसक्यो, त्यो निश्चित रूपले बेला आइसकेको छ। ढिलो गर्नु हुँदैन। यदि यो रोग बढ्दै गयो भने, अहिले सामान्य औषधिले निको हुन्थ्यो भने पछि सर्जरी गर्नुपर्ने, अपरेसन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसतर्फ समयमा हामीले ध्यान दिनुपर्छ। यसको माने एउटा के भन्दा हामी प्रतिगमनतर्फ फर्कने, पुरानो व्यवस्थामा फर्किने, प्रजातन्त्रलाई कमजोर बनाउने भनेकै होइन। हामीले प्रजातन्त्रलाई पनि बलियो बनाउने, संविधानलाई पनि बलियो बनाउने, तर
तर यसभित्र देखा परेका विकृति र विसङ्गतिहरू त हटाउनु पर्यो नि। हाम्रो भनाइ त्यति मात्र हो। अब भनिदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यहाँले भने जस्तै सुधारिनुपर्छ र सुध्रिएको देश देख्न पाउनुपर्छ भन्नुभयो। हजुर। तर यहाँहरूको यो विचार आज झनपछि झन् कमजोर हुँदै गएको महसुस पो गरिएको छ कि यतातर्फ तपाईँले कतिको ध्यान दिनुभएको छ? हाम्रो त विचार कमजोर भएको छैन। विचार त अहिले झन्झन त्यसप्रति जनताको आकर्षण बढेर गएको छ। तपाईँले पनि देख्नु भइरहेको छ। स्वस्फूर्त रूपमा सडकमा पनि हिजो हामीले लिएका मान्यताहरू, चाहे हिन्दू राष्ट्रको कुरा होस्, चाहे राष्ट्र संस्थाको कुरा होस्, त्यसप्रति स्वस्फूर्त रूपमा नागरिक स्तरमा पनि आवाज उठिराखेको छ। र त्यसको साथसाथै राजनीतिक दलहरूमा पनि नेपाली काङ्ग्रेसको त महासमितिका बहुसङ्ख्यक सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेर चाहिँ अध्यक्षलाई बुझाएका छन्। नेकपा एमाले पार्टीका शीर्ष नेताहरूले पनि धार्मिक स्वतन्त्रतासहित नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउन थालिराखेका छ। त्यो देख्नु भएको छ यहाँले? छ नि, नेताहरूले बोलेका छन् नि, हामी देखेका छौँ। नेताहरू देखेका छन्, कतिपयले बोलेर गरेका छन्, कतिपयले व्यवहारबाट देखाइरहेका छन्। विगतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका केही गतिविधिले यहाँलाई त्यतापट्टि लक्षित गर्नु भएको त होइन नि? होइन, त्यो पनि एउटा सकारात्मक पक्ष हेर्नुहोस्। उहाँले जुन किसिमबाट एउटा अहिले परम्परागत मूल्य मान्यताको संरक्षणको पक्षमा अलिकति आवाज उठाइरहनु भएको छ। चाहे त्यो पशुपतिको कुरा होस्, चाहे त्यो राम मन्दिर निर्माण अयोध्याको कुरा किन नहोस्, यी सब कुराहरूले यो मूल्य र मान्यताप्रति एउटा सकारात्मक धारणा बन्दैछ। त्यसका साथसाथै अन्य केही नेताहरूले त आवाज पनि उठाएका छन् नि, सो पार्टीको नेताहरूले। त्यस कारणले मैले भन्न खोजेको किन यहाँ कसले उठायो कसले उठाएन भन्ने कुरो भन्दा पनि मूल रूपमा यो विचारप्रति जनतामा आकर्षण बढ्दै गएको छ। राजनीतिक दलहरूमा पनि केही सकारात्मक भावना बढ्दैछ र नागरिक समाज र बुद्धिजीवी वर्गहरूमा पनि हिजोसम्म हिन्दू राष्ट्र राज संस्थाको बारेमा सुन्न पनि नचाहने पत्रकारहरू, बुद्धिजीवीहरू अब कमसेकम सुन्न तयार हुनुभएको छ, बुझ्न तयार हुनुभएको छ। त्यस कारणले यो विचारप्रति जनताको धारणा सकारात्मक बन्दैछ, वातावरण अनुकूल छ। तर तपाईँले भनेको कुरा चाहिँ एउटा सत्य र तितो कुरा चाहिँ के हो भने यसको मूल संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कमजोर छ। विचार बलियो भएको छ, हाम्रो पार्टी कमजोर भएको छ। यहीँनिर हो अब हामीले आत्मसमीक्षा गरेर कहाँ हामीले कमजोरी गर्यौँ, कहाँ हामीले बाटो बिरायौँ, त्यो कुरालाई चाहिँ विचार गरेर आगामी दिनमा हामी अगाडि बढ्नुपर्छ। हिजो अहिलेको व्यवस्था ल्याउन जोडतोडका साथ लागेका दलहरू अब फेरि त्यतै फर्किन्छन्, लक्षण त्यस्तै देखिया छ भनेर यहाँले कसरी सहजै रूपमा भन्न सक्या भने क्या? अनि पहिलो कुरो त एउटा केही स्पष्ट हुनु जरुरी छ भने तपाईँलाई पनि भ्रम नरहोस् र तपाईँ मार्फत म अरूलाई पनि केही भ्रम छ भने निराकरण। अब पछाडि फर्किने होइन, पुरानो व्यवस्थामा जाने होइन। हामीले राज संस्थाको जुन कुरा गरिराखेका छौँ 62-63 भन्दा अगाडिको राज संस्थाकोमा जाने भने होइन। हामीले परिकल्पना गरेको अहिलेको राज संस्था भनेको संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने, अभिभावकको रूपमा रहने, राष्ट्रियता र प्रतीकको रूपमा एउटा सेरेमोनियल रूपमा बेलायत, जापान, युरोपियन मुलुकहरूमा रहेको जस्तो अभिभावक र राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रहने, शासन जनताले गर्ने, जनताका प्रतिनिधिले गर्ने, राजनीतिक दलहरूले गर्ने। तर नेपालको भू-राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै चुनावी राजनीतिभन्दा माथि उठेको एउटा राज संस्था आवश्यक पर्छ। यो राज संस्थाको परिकल्पना हिजोको व्यवस्थामा फर्किने कुरा होइन, यो मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिलाई पनि चित्त बुझ्ने मध्यमार्गी विचारको कुरा हामी गरेका। त्यसै सम्भव छ, अब प्रयास गर्छौँ हामी। अहिले नै म सम्भव छ भन्दिनँ। अब केही नेताहरू, केही राजनीतिक दलहरू जसले गणतन्त्रको पक्षमा धेरै ठुलो
सङ्घर्ष गरेका छन् उनीहरू अहिले नै रातारात परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। किन कठिन छ भने नेताहरूले नै आम जनतालाई गलत सन्देश दिनुभएको छ। हिजोको दिनमा नेताहरूले के भन्नुभयो भने देशले भोग्नु परेको भोग, रोग, गरिबी, अशिक्षा, पछौटेपन यो सबैको जड राज संस्था हो भनियो, सामन्ती संस्था हो, हिन्दू राष्ट्र हो, हिन्दू धर्म हो भन्ने त्यो सन्देश व्यापक रूपमा फैलाइयो र आम जनमानसमा त्यो कुरा अहिले चाहिँ गढेको छ। अब त्यो कुरालाई नेताहरूले गलत रहेछ भन्ने बुझे तापनि त्यो सच्याउनको निमित्त उहाँहरूमा आँट छैन। आँट नभएको हो, आँट पनि छैन र त्यसको साथसाथै उहाँमा त्रास पनि छ। किनभने जुन किसिमको मूल्य मान्यता अवधारणा मार्गचित्र उहाँहरूले बनाउनु भयो त्यसले उहाँलाई रातारात अरबपति बनाएको छ। त्यो व्यवस्थाले उहाँहरू सम्पन्न भइसक्नु भएको छ। उहाँको परिवारहरूको चाहिँ उन्नति भएको छ, केही कार्यकर्ताहरूको उन्नति भएको छ। आम जनता जहाँसुकै जाउँ अहिले हेर्नुहोस् त ती सङ्घर्षशील योद्धाहरू, क्रान्तिकारी नेताहरू आज कुन अवस्थामा छन्? 15 वर्ष अगाडिको अवस्था के थियो र आज कुन अवस्थामा छन् यसबाटै प्रष्ट हुन्छ। त्यस कारणले के भन्दा उहाँलाई त्रास छ कि यो व्यवस्था हट्यो भने हामी चाहिँ समाप्त हुन्छौँ। त्यस कारणले गर्दाखेरि एकातिर त्रास पनि छ, अर्कोतर्फ जनतामा जाने आँटको पनि कमी छ। तर बिस्तारै हेर्नुहोस्, बिस्तारै त्यो समयले नै उहाँहरूलाई त्यहाँ चाहिँ डोराएर लिएर आउँछ। यदि उहाँहरू डोरिन सचिनु भएन भने उहाँहरू इतिहासको एउटा पात्रको रूपमा मात्रै सीमित रहन्छ। यो भन्दै गर्दा तपाईँहरूले पनि त यो विचारलाई आम जनतासँग लैजान अझै सक्नु भएको छैन नि। तपाईँका पछाडि त जनता कमजोर हुँदै गएछन् नि, कम हुँदै गएछन् नि। म हेर्नुहोस् यो तपाईँले भन्नुभएको कुरालाई आत्मआलोचनाका साथ स्वीकार गर्दछु र म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने 62-63 देखि 72-73सम्म संविधान निर्माण नहुन्जेलसम्म हामीले अवलम्बन गरेको विचार र बाटो ठिक थियो। संविधान निर्माण भइसकेपछि खास गरी प्रचण्ड नेतृत्वको सरकारमा जाने परिस्थिति निर्माण भएपछि त्यसको कारण के छ वास्तवमा आवश्यक भयो भने म पछि विस्तारमा गरौँला। त्यो पनि बताउँला। तपाईँको मूल कुरो के हेर्नुहोस् के भने त्यसपछि हामीले बाटो बिराउँदै गयौँ। राप्रपा सिद्धान्तमुखी भन्दा सत्तामुखी राप्रपा बिग्रेकै त्यहीबाट हो, बिन्दु त्यही हो। 73 सालदेखि चाहिँ हामी बिग्रियौँ। अब यहाँ बिग्रिनुको चाहिँ अब मूल कारण मैले भने किनभने हेर्नुहोस् म तपाईँले एउटा आज यो पनि कुरा जानकारी गराउँ। जब केपी ओलीको नेतृत्वमा सरकारमा रहेर हामीले चाहे त्यो भारतले लगाएको नाकाबन्दीको अन्तको कुरा होस्, चाहे नेपाली जनताको हक र अधिकारको निमित्त अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमान अभिवृद्धि गर्ने कुरामा होस्, चाहे त्यो मित्रराष्ट्र चीनसँग व्यापार पारवाहन रेल तेल बिजुलीको विकास गर्ने नयाँ आर्थिक खाका निर्माण गर्ने कुरा होस्, त्यसमा हामीले जुन योगदान र भूमिका पुर्याएका थियौँ वास्तवमा 73 पछि हामीले जुन बाटो लिएर गयौँ त्यसलाई हामीले न्याय गर्न सकेनौँ र यहीँनिर म महसुस अहिले बल्ल गर्दै हुनुहुन्छ यहाँ। होइन, मैले त्यही बेलादेखि महसुस गर्दै आएको गल्ती एक किसिमले भने म चाहिँ त्यो परिबन्धमा पनि थिएँ, घेराबन्दीमा थिएँ। म यही भन्दै थिएँ यहाँ कतै न कतैबाट परिबन्धमा पर्नु भएको थियो त्यो बेला भन्ने कुराहरू पनि बाहिर आउँछ। चुकेको मैले चाहिँ के भन्नु हेर्नुहोस्, अब वास्तवमा मैले अब त्यो बेलामा अडान लिन नसकेको आत्मालोचना गर्नुपर्छ। मलाई तपाईँको के भने पार्टी अब त्यो संविधान जारी भइसकेपछि अब नयाँ चुनाव हुने भयो। नयाँ चुनाव हुने बेलामा अब हामी मात्रै गएर हुँदैन, ठुलो पार्टी बनाउनु पर्छ, पार्टी एकता गर्नुपर्छ भन्ने चाहिँ तपाईँको के भनेदेखि कुराहरू जुन गरियो त्यो मलाई पनि ठिकै लाग्यो। पार्टी एक गरेर बिग्रिँदैन भन्ने, तर पार्टी एकता नै हामीलाई प्रचण्डको सरकारमा जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति बन्न गयो। बाध्यात्मक बन्या हो त्यो बेला। किनभने या त चाहिँ किनभने म तपाईँले स्मरण गरौँ, हेर्नुहोस्
पहिलोपटक जब पशुपतिजीको नेतृत्वमा रहेको तत्कालीन राप्रपा र मेरो नेतृत्वमा रहेको राप्रपा नेपालको बिचमा एकता गर्ने जुन समझदारी बनेको थियो त्यो बेलामा हामीले लोकेन्द्र बहादुर चन्दजीको घरमा बसेर के निर्णय गरेका थियौँ भने सत्तामा जाने बारेमा पहिला पार्टी एक गरौँ, त्यसपछि मात्रै सत्तामा जाने नजाने भन्ने बारेमा छलफल गरौँ भन्ने हाम्रो निर्णय भएको थियो। पशुपतिजीहरू सरकारमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, म जानु हुँदैन भन्ने पक्षमा थिएँ र हामीले बिचको बाटो के अपनायौँ भने होइन अब सत्तामा जाने र नजाने भन्ने कुरा पहिला पार्टी एकीकरण गरिसकेपछि एकीकृत पार्टीको बैठक बसेर निर्णय गरौँ भन्ने हामीहरूको समझदारी भयो। त्यही समझदारी अनुसार हामीले हस्ताक्षर गरेर साउन 25 गते पार्टी एकीकरण गर्ने भनेर घोषणा पनि गऱ्यौँ। त्यसको निमित्त राष्ट्रिय सभागृह हामीले बुक पनि गऱ्यौँ। तर असार 24 गते नै त्यो सम्झौता विपरीत पशुपतिजीले दुईजना राप्रपाका साथीहरूलाई प्रचण्डको सरकारमा पठाइदिइहाल्नु भयो। त्यसपछि मैले उहाँलाई प्रश्न भने हेर्नुहोस् यो चाहिँ के भनेदेखि हाम्रो सम्झौता विपरीत भयो, त्यस कारण अब एकता हुन सक्दैन। तर त्यो बेलामा एकता टुङ्गिएकै हो, त्यो बेला एकता चाहिँ भएन, अवरुद्ध भयो। तर फेरि 6 महिना 3-4 महिना बित्दै म माथि फेरि दबाब बढ्न थाल्यो र पार्टीभित्रकै केही साथीहरूले भन्न थाल्नु हो के भने सत्तामा गएर के बिग्रिन्छ, पार्टी एकता जसरी पनि गर्नुपर्छ। पार्टीभित्रैको दबाब हो कि अलि बाहिरबाट पनि दबाब सिर्जना भइरहेको थियो भन्ने कुरा? बाहिरको अलिअलि दबाब नभएको होइन, मैले बुझेँ, मलाई त दबाब थिएन तर अन्तबाट चाहिँ अलिअलि कुराहरू थियो। तर त्यो कुरा आइसकेपछि वास्तव मैले भन्न सक्नु पर्थ्यो के भन्दैन हुँदैन म मान्दिनँ भन्न गएको भए एउटा बाटोबाट जान्थ्यो। तर दबाब सबैतिरबाट आइसकेपछि अब सरकारमा जाने भए पनि गएर पार्टी एक गरौँ। अध्यक्ष, यी त सबै विगतका कुरा भयो। यहाँहरूले आत्मसमीक्षा पनि गरिसक्नु भएको छ। अब त्यो सच्याएर हामी अगाडि बढ्छौँ भनेर यहाँहरूले कमिटमेन्ट पनि गरिसकेको अवस्था हो। अब भनिदिनुहोस्, दुईवटा अध्यक्षले चलाएको नेकपाको अवस्था यो भयो, तीनवटा अध्यक्षले चलाएको राप्रपाको अवस्था कस्तो छ पछिल्लो समय, यो पनि भनिदिनुहोस्। अहिले जस्तो गति हिँड्छ त्यस्तै छ नि। 2 वर्षको पार्टी एकता गरेको कुनै काम हुन सकेको छैन। अलमलमा हुनुहुन्छ है? बिल्कुल अलमलमा छौँ हामी, गति हिँड्छौँ। एजेन्डा देशव्यापी बनेर गएको छ। म तपाईँको रात दिन मेची महाकाली घुम्नुपर्ने मान्छे चाहिँ नि चारैतिर चाहिँ नि घेराबन्दीमा परेर चाहिँ कुन्जो भएको जस्तो भएको छु। त्यस कारण मैले त 6 महिनाभित्रमा अधिवेशन गरेर एकल नेतृत्व कायम गरौँ भन्दाखेरि झन्डै 2 वर्ष लाग्यो। अब जे जस्तो भयो यो सबै बितिसकेको कुरामा हामी नजाउँ। अब हाम्रो कार्तिक 27 गते म यहीँनिर जोड्दैछु, कार्तिक 27 गते महाधिवेशन हुन्छ। त्यो कार्तिक 27 गतेपछि पार्टीको एकल नेतृत्व कायम रहन्छ र विगतका त्रुटि र कमजोरीहरूलाई सच्याउँदै हामी अगाडि बढ्छौँ। आगामी महाधिवेशनबाट राप्रपामा एकल नेतृत्व देख्न पाइन्छ? हजुर, त्यो त हाम्रो विधानमै छ। त्यसैले गर्दा अहिले यो त अन्तरिम व्यवस्थापन हो, 3टा अध्यक्ष भने त। तपाईँले अधिकांश जिल्लाको अधिवेशन सक्नु भएको छ, तर केही बाँकी रहेका जिल्लाको अधिवेशनको मिति फेरि सार्नुभयो भन्ने कुराहरू आउँदै गर्दा किन सार्नुभयो त्यो? किनभने अब हामीले कार्तिकको 27 गते महाधिवेशन गर्ने छ। त्यो बिचमा झन्डै 1 महिनाको समय बाँकी छ। केही जिल्लाहरू 19-20वटा जिल्लामा अधिवेशन हुन बाँकी रह्यो भनेपछि केही दिन थप्यो भने 77वटै जिल्लाको प्रतिनिधित्व सुनिश्चित गराउनको निमित्त हामीले केही दिनको समय थप्यौँ। र एउटा कुरो चाहिँ म तपाईँलाई अहिले जानकारी पनि गराउँ, त्यो के हो भने यो महाधिवेशनमा हामीले देशका सम्पूर्ण 753 पालिका 330वटा प्रदेश निर्वाचन क्षेत्र, 165वटा सङ्घीय निर्वाचन क्षेत्र, 77 जिल्ला र 7 प्रदेश सबैको प्रतिनिधित्व सुनिश्चित गराउँछ। यो झन्डै करिब 4500 सहभागी हुन्छ। माहौल कस्तो छ अहिले, कस्तो बनाइरहनु भएको छ जिल्लागत रूपमा हेर्दाखेरि? अत्यन्तै उत्साहपूर्ण छ। महाधिवेशनको निमित्त सबै साथीहरूमा उत्सुकता देखिराखेको छ। त्यही साथीहरूकै चाहना अनुसार अलिकति समय बढाएको पनि हो। अब तर यो समय बढाउनुको अर्थ महाधिवेशन पर सार्ने होइन, त्यही समयमा महाधिवेशन गर्ने गरी, कार्तिकमै महाधिवेशन गर्ने गरी यो हामीले चाहिँ
केही समय चाहिँ थप गरेर आफ्ना मुद्दा स्थापित गर्न सक्षम बनेर आउने लक्षण देखिन्छ हो महाधिवेशनबाट। निश्चय पनि हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्छु कि अब यो महाधिवेशन भइसकेपछि अब जो नेतृत्वमा आउला, जो नेतृत्वमा आए तापनि एकल नेतृत्व हुन्छ, सबैले त्यो नेतृत्वलाई सहयोग गर्छन्, गर्नुपर्छ। हाम्रो पार्टीभित्र प्रजातान्त्रिक मूल्य र मान्यता छ, प्रजातान्त्रिक विधान छ, प्रजातान्त्रिक ढङ्गबाट पार्टी सञ्चालन हुन्छ, निर्णय समूहको हुन्छ, विचार व्यक्तिको हुन्छ। त्यो आधारमा हामी अघिल्तिर बढ्छौँ र यो महाधिवेशन सकिएपछि हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्थासहितको प्रजातन्त्रको पुनर्स्थापना, भ्रष्टाचारको विरुद्धमा, धर्म परिवर्तनको विरुद्धमा, बेरोजगारी समस्या समाधानको निमित्त हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ। त्यही आन्दोलनको रापतापमा स्थानीय चुनावमा जान्छौँ र स्थानीय चुनावमा प्राप्त गरेको सफलताको आधारमा हामी सङ्घीय चुनावको तयारी गर्छौँ र आउने चुनावपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा अग्रणी प्रजातान्त्रिक शक्तिमध्ये, म अहिले नै काङ्ग्रेसलाई एमालेलाई जित्ने चाहिने पार्टी बनाउँछु भनेर चाहिँ त्यो अहिले कल्पना गर्न चाहन्न। हामी अहिले निकै कमजोर छौँ, तर आगामी चुनावसम्ममा काङ्ग्रेस र एमाले पछिको तेस्रो ठुलो शक्ति राप्रपा हुन्छ। यो भन्दै गर्दा अबको नेतृत्व कसको हातमा भन्ने कुरा पनि छ। यिनै तिनैजना अहिलेका वर्तमान अध्यक्षकोबाट नेतृत्व जन्मिन्छ कि अथवा अलि अर्को तहबाट नेतृत्व जन्मिन्छ भन्ने कुरा पनि छ कि? होइन, जो कोही पनि नेतृत्वमा आउन सक्छ। महाधिवेशनका प्रतिनिधिहरूले जसलाई विश्वास गर्दछन् उनी नेतृत्वमा आउने हो। स्वाभाविक रूपले आकाङ्क्षा धेरैमा हुन सक्छ। सकेसम्म हामी एकता गरेर, सहमति गरेर निर्विरोध नेतृत्व चयनको प्रयास गर्नेछौँ। त्यो भएन भने स्वस्थ प्रजातान्त्रिक अभ्यासबाट हामी पार्टीको नेतृत्वको चयन गर्दछौँ। यो एकता महाधिवेशन हो। यो एकता महाधिवेशन भएको हुनाले एकताको सन्देश हामीले दिन सक्नुपर्छ, चाहे सहमतिबाट होस् चाहे प्रतिस्पर्धाबाट होस्। यसो भन्दै गर्दा कमल थापाको मनसाय के अबको एकल नेतृत्व बन्छु भन्ने हो अथवा सबै समूहगत रूपमा मिलेर आयो भने म नेतृत्व छोड्न तयार छु भन्ने के छ यहाँको विचार? अब अहिलेसम्म मैले पार्टीको तीनवटा महाधिवेशनमा केन्द्रीय सदस्य, तीनवटै महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएको छु अत्यधिक बहुमतबाट। मैले अहिलेसम्म मलाई भोट दिनुहोस् भनेर प्रचार प्रसार भन्नु परेको छैन, प्रचार गरेको पनि छैन। किनभने यो पार्टीको स्थापना कालदेखि नै रगत पसिना बगाउँदै आज हामी यो अवस्थामा आइपुगेका छौँ। कार्यकर्ताहरूले मलाई राम्रोसँग चिन्दछन्। पार्टीको एजेन्डालाई बोकेर हिँड्दा टाउको फुटेर रगत बगेको पनि देखेका छन्, जेलमा परेको पनि देखेका छन्, संसदमा आवाज उठाएको पनि देखेका छन्, यो पार्टीको विचार निर्माणमा योगदान पुर्याएको पनि देखेका छन्, बीचमा थोरै गल्ती गरेको पनि देखेका छन्, केही कमजोरीहरू पनि देखेका छन्। र त्यसको साथसाथै के भनेदेखि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काङ्ग्रेस र कम्युनिस्ट पछाडिको तेस्रो ठुलो पार्टी बनाएको पनि देखाएको छ। त्यसकारणले मेरो योग्यता, क्षमता, इमान्दारिता आम कार्यकर्ताहरूलाई थाहा छ। त्यसैले मैले आफूले उठ्ने नउठ्ने भन्ने कुरा भन्दा पनि, मलाई भोट दिनुहोस् नदिनुहोस् भन्ने कुरा भन्दा पनि महाधिवेशनका प्रतिनिधिहरूको अगाडितिर म खुला छु। जे उहाँहरूले चाहिँ सल्लाह दिनुहुन्छ, जे निर्णय गर्नुहुन्छ त्यो मलाई स्वीकार्य हुन्छ। यो पुस्तान्तरणको कुरा उठिरहेको छ बेला बेलामा, यो भने के हो? तपाईँहरू थकित भए हो कि अथवा नयाँ पुस्तालाई अलि जोस बढी चल्या हो कि? नयाँ पुस्ताले आकाङ्क्षा राख्नु खराब होइन। त्यो हरेक राजनीतिक पार्टीहरूमा त्यो चाहना आकाङ्क्षाहरू हुन्छ र हाम्रो पार्टीहरू त्यस किसिमको चाहना देखिनुलाई मैले अस्वाभाविक लिएको छैन। तर अहिले हामीले नयाँ पुरानोको विवाद गर्ने होइन, उमेरको गन्ती गर्ने होइन, पार्टीलाई एकताबद्ध ढङ्गबाट वैचारिक, सङ्गठनात्मक र राजनीतिक रूपमा नेतृत्व कसले दिन सक्छ
त्यो व्यक्तिको छनौट गर्ने हो र त्यसको निमित्त मैले अघि पनि भने यो एकताको महाधिवेशन भएको हुँदा हामीले एकताको भावनाबाटै अघि बढ्नुपर्छ र त्यसैमा हामी सबैको भविष्य निर्भर छ। हेर्नुहोस्, अब अन्तमा यहाँलाई एउटा आरोप पछिल्लो समय के लागेको छ भने कमल थापा केपी ओली यानि कि एमालेको अलि निकट भयो, अलि कुम जोडेर हिँड्या छ भन्छन् कि यो वास्तविकता के हो यो पनि भनिदिनुहोस् न। हेर्नुहोस्, मेरो सबै राजनैतिक दलहरूसँग समान एउटा चाहिँ सम्बन्ध छ, नेताहरूसँग राम्रो समझदारी छ, कसैसँग पनि मेरो मनमुटाव वैमनस्यता छैन। सँगै बसेर मैले धेरैसँग काम गरेको छु, मित्रतापूर्ण सम्बन्ध छ। जहाँसम्म केपी ओलीको प्रश्न चाहिँ हेर्नुहोस्, उहाँको प्रधानमन्त्रीत्व कालमा म उप प्रधानमन्त्री रहेँ। त्यो बेलामा देशभित्र आन्दोलनको आगो बलिराखेको थियो। भारतीय नाकाबन्दीले देश आक्रान्त थियो। त्यो अवस्थामा राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि आँच आउन नदिकन हामीले जुन ढङ्गबाट समस्याको समाधान खोज्न सक्यौँ, त्यसमा केपी ओली र मेरो बिचमा एउटा राम्रो चाहिँ नि भावनात्मक र आत्मीय सम्बन्ध गाँसिन गयो। उहाँले मैले जुन अब त्यो बेलामा परराष्ट्र मन्त्री पनि भएको कारणले गर्दा जुन नीति र रोडम्याप मैले अघितिर बढाउन खोजेँ त्यसमा उहाँले पूर्ण रूपमा सहयोग गर्नुभयो। एउटा यो कारण छ। दोस्रो कारण, पछिल्लो पटक प्रधानमन्त्री भएपछि अन्य विषयहरूमा टीका टिप्पणी गर्न सकिन्छ, प्रश्न चिन्ह छन्, मेरा पनि असन्तुष्टिहरू छन्। उहाँले काम गर्न पाउनु भएन अथवा चाहिँ उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो त्यसबारेमा लामो बहस गर्न सकिन्छ। हेर्नुहोस्, त्यो फरक पाटो भयो। तर एउटा कुरो चाहिँ हेर्नुहोस्, केपी ओलीले एउटा यस्तो ऐतिहासिक काम गर्नुभएको छ। केपी ओली भोलि राजनीतिबाट अलग भए पनि उहाँले नेपालको इतिहासमा आफ्नो नामलाई चट्टान जस्तै लेख्न सफल हुनुभएको छ। त्यो नेपालको चुच्चे नक्सा बनाएर उहाँले धेरै भ्रष्टाचारमा विवाद हुनु होला, चाहिँ अनेक विकास निर्माणको कुरामा होला, उहाँको अनेक होला, त्यसलाई पर्दा पछाडि राख्दिउँ। एउटा कुरा भन्नु, हेर्नुहोस्, विगतमा केही प्रधानमन्त्रीले त संसदमा नै कालापानीसम्म मात्र हो भनेर हाम्रो लेखेर दिएका छन्, लिखित रूपमा हस्ताक्षर गरेर केही प्रधानमन्त्रीले। राष्ट्रियताको मामिलामा केपी शर्मा ओली अलि अगाडि देखिनु भयो, यो मानेमा यहाँलाई प्रिय लाग्यो। म तपाईँलाई भन्नु, यसमा अलिकति प्रश्न पारौँ। मैले भने नि केही प्रधानमन्त्रीले कालापानीसम्म मात्र नेपाल हो भनेर संसदमा लेखेर दिनुभएको छ। त्यो अवस्थामा वास्तवमा कालापानीसम्म नेपाल होइन नि, नेपाल त महाकाली भन्दा पूर्वको सम्पूर्ण भाग नेपाली हो। त्यो हिसाबले लिम्पियाधुरा, लिपुलेक, कालापानी सबै नेपालको र धेरै लामो अन्तरालपछि लिम्पियाधुरा पनि नेपालको हो र यो हामीले पाउनुपर्छ भनेर केपी ओलीले निर्णय गर्नुभयो, त्यसलाई संवैधानिकता प्रदान गर्नुभयो र अब कसैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन। यही कारणले गर्दाखेरि हेर्नुहोस्, हजार कमी कमजोरी भए तापनि यो कुराको निमित्त म केपी ओलीलाई क्रेडिट दिन्छु र केपी ओलीको यो राष्ट्रियता का सम्बन्धमा म नगिच्छु। हेर्नुहोस्, अब त्यो बाहेक अरू कुरा त हाम्रा आफ्ना बाटा छन्। अब म चाहिँ नेपालमा राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्ने, उहाँ अहिले पनि गणतन्त्रको कुरा गरिरहनु भएको छ। अब उहाँ चाहिँ बाटो फरक होला, मन्दिर के अरे पशुपतिमा जलाहारी हाले पनि, राम मन्दिरको कुरा गरे पनि धर्मनिरपेक्षताकै पक्षमा हुनुहुन्छ। अब हामी संहिता हुनु हुँदैन भनिरहेछौँ। अब उहाँको भित्र मनमा जे भए पनि संहितालाई बाहिर संहिता बलियो बनाउनै पर्छ भनेर लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि वैचारिक रूपमा मत भिन्नता भए तापनि राष्ट्रियताको सवालमा हेर्नुहोस्, जुन किसिमको त्यो पनि महत्त्वपूर्ण विषयमा उहाँको जुन अडान छ, त्यसले गर्दाखेरि म उहाँसँग नजिक देखिएको र व्यवहारमा पनि तपाईँ काम कुरा गर्दाखेरि पनि कहिले के हुन्छ नि, एउटा केमिस्ट्री मिलेको भन्छन् कि के भन्छ, केपी ओलीसँग कुराकानी गर्दाखेरि मलाई आनन्द लाग्छ, अरूसँग रहँदाखेरि अलिकति रिजर्भेसन हुन्छ। अब त्यो उहाँ अलिक खुला हृदयको भएको भएर उहाँसँग सहज लाग्छ भन्न खोज्नु भयो। अब अहिलेको यो गठबन्धनको कुराकानी गरौँ, बडो अचम्मको छ।
यो एउटा प्रजातन्त्रको हिमायती ठान्ने कङ्ग्रेस, अर्कातिर कम्युनिस्टहरूको एउटा जोडघट। गठबन्धनको कुराकानी गर्दाखेरि त अब सतहमा त 5वटा दलको गठबन्धन छ, तर अहिले पछिल्लो चाहिँ नि घटनाक्रमबाट त 6वटा गठबन्धन देखियो। तपाईँले कुन गठबन्धनको कुरा गर्नु खोज्नु? न्यायालय पनि जोडियो त्यहाँ। त्यही त मैले यो 6वटाको गठबन्धन जस्तो देखियो। वास्तवमा यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, वास्तवमा यो वास्तविकता होला र भने क्या, अनि त्यो यो संयोग मात्रै मिल्या हो कि? अनि त्यसमा त अब कुनै विवादै छ जस्तो लाग्दैन। अब चाहिँ नि स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो गठबन्धनको बैठकमा मलाई चाहिँ नि प्रधान न्यायाधीशलाई पनि कोटा दिनुपर्छ भनेर भन्नुभयो भन्ने कुरा बाहिर आयो। भन्नु भएन, अब बाहिर आयो, भन्नुभयो। त्यस भएको हुनाले अब गठबन्धनका नेताहरूले पनि त्यसलाई स्वीकार गर्नुभयो र त्यो अनुसार बाहिर चाहिँ नि प्रधान न्यायाधीशको सिफारिसमा नाउँ चर्चा भएका व्यक्तिहरू गजेन्द्र हमाल स्पष्टै भनौँ न, मन्त्री पनि हुनुभयो। फेरि त्यसपछि चाहिँ अब बारले, बेन्चले, पूर्व न्यायाधीशहरूले, हामी सबैले विरोध गरेपछि राजीनामा पनि दिनुभयो। यो सबै घटनाक्रमबाट त्यो पुष्टि भएको छ। हेर्नुहोस्, एउटा कुरो के भन्दैन, वास्तवमा अब त्यो अहिले यो मन्त्री बन्ने प्रसङ्ग मात्र होइन। म एउटा कुरा चाहिँ वास्तवमा के पनि प्रश्न पार्न चाहन्छु, जो आम नेपाली जनताले बुझ्नु पर्दछ कि हेर्नुहोस्, अब निश्चय पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा जुन विघटन गर्नुभयो त्यो विवादको विषय थियो। हेर्नुहोस्, त्यसको संवैधानिकतामाथि च्यालेन्ज हुनु अस्वाभाविक होइन। पहिलोपटक पनि पुनर्स्थापना भयो र सर्वोच्च अदालतले दोस्रो पटक पनि पुनर्स्थापना गरेको भए त्यसलाई हामीले सबैले सामान्य रूपमा लिन्थे र संविधान प्रजातन्त्रको रक्षाको निमित्त सर्वोच्च अदालतले ऐतिहासिक काम गर्यो भन्ने जस पनि दिन्थे। यद्यपि राजनीतिक रूपमा मेरो त सुरुदेखिको धारणा के थियो भने यो विवाद आफ्नो ठाउँमा छ, चुनाव नै अहिलेको निकास हो भन्ने मान्यता राख्ने। यहाँले बोल्नु भएको थियो त्यो कुरा। तर पनि के भन्दैन, अदालतले गरेको फैसलालाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले। तर पछिल्लो चाहिँ पटकको फैसला हेर्नुहोस् त, एउटा साधारण कानुन नबुझेको व्यक्तिले पनि यसमा चाहिँ अलिकति शङ्का गर्ने ठाउँ छ। अमुक व्यक्तिलाई यति घण्टाभित्रमा प्रधानमन्त्री नियुक्त गर्नु, निजलाई प्रधानमन्त्री नियुक्त गर्नको निमित्त यति दिनभित्रमा संसदको बैठक बोलाउनु अनि निजलाई विश्वासको मत दिनेहरूको पद जाने व्यवस्था खारेज गर्नु भनेर तपाईँको अदालतले जुन किसिमको फैसला गर्यो, यसले अब नेपालको संवैधानिक इतिहास र विकास क्रममा एउटा ठुलो विवाद सिर्जना गरेको छ। फेरि त्यतिले मात्र नपुगेर, हेर्नुहोस्, त्यतिले मात्र नपुगेर गठबन्धनका सहभागीमा भएका दलहरूलाई पार्टी फुटाउनको निमित्त सजिलो हुने गरी मध्यरातमा संसदको अधिवेशन अन्त गर्ने अनि बिहान सबेरै अध्यादेश जारी गर्ने अनि देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले र त्यसपछिको चौथो ठुलो पार्टी जनता समाजवादी पार्टीलाई विभाजित गरिदिने, विभाजनको काम सकिएपछि त्यो फेरि फिर्ता लिने। अनि यही विषयमा त यो त राजनीतिक बेमानी त छँदैछ। यो बारेमा अदालतमा तपाईँको मुद्दा चाहिँ पर्दाखेरि अदालत फेरि मौन भएर बस्छ चाहिँ। यो सब कारणले गर्दाखेरि तपाईँको अहिलेको जुन किसिमको घटनाक्रम देखा परिराखेको छ र यो पछिल्लो घटनाक्रमले पनि मैले सुरुमै अघि तपाईँलाई चाहिँ नि अनुरोध गरेको जुन कुरा हो, यो सिस्टम र यो संविधानको औचित्यमाथि प्रश्न चिन्ह खडा भयो। यसको अन्तिम निकास भनेको हामी अन्तमा छौँ। हजुर, अन्तिम निकास भनेको 62-63 पछि अवलम्बन गरिएको अवधारणा र मार्गचित्रको कार्यान्वयनमा मध्यमार्गी बाटोबाट राजादेखि माओवादीसम्म सबै अटाउने राजनीतिक प्रणालीको विकास गर्ने बारेमा अब पुनर्विचार गर्नुपर्छ। बेला आयो। हजुर, हस् अध्यक्षज्यू, यहाँको समय र यहाँको महत्त्वपूर्ण विचारका लागि विशेष आभार। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा। उहाँसँग हामी समग्र राजनीतिक व्यवस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी महाधिवेशन कसरी कस्तो हुँदैछ र नेतृत्वमा
कस्तो व्यक्ति आउनुपर्छ, नीति कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।